बिजनेस गर्न कम्पनी नै खोल्नुपर्छ त? मैले त एउटा सानो पसल थापेको छु, के कम्पनी खोलिरहनु? त्यो बुझ्नको लागि पहिला कम्पनी भनेको के हो त्यो बुझौँ है त। कम्पनी भनेको चाहिँ कानुनले बनाएको एउटा अर्को मान्छे जस्तो भयो के, कागजी मान्छे। कम्पनीले लगभग मान्छेले गर्न सक्ने लगभग सबै काम गर्छ। के गर्न सक्छ त? एउटा लिगल पर्सन हो, त्यो मान्छे जस्तै हो, त्यसले ब्याङ्क एकाउन्ट खोल्न सक्छ, त्यही कम्पनीले लोन पनि लिन सक्छ, कन्ट्र्याक्ट साइन गर्न सक्छ, ल्यान्ड बिल्डिङहरू भेहिकल्सहरू आफ्नो नाममा किन्न सक्छ, ट्याक्स तिर्न सक्छ, प्रफिट कमाउँछ, लस कमाउँछ। लिगल रूपमा हेर्ने हो भने चाहिँ कम्पनी र कम्पनी खोल्ने मान्छे चाहिँ फरक हो। यदि कम्पनीलाई घाटा लाग्यो भने कम्पनी खोल्ने मान्छेले त्यो पैसा तिर्नु पर्दैन। यो अलि कम्प्लेक्स कुरा भयो, म तपाईँहरूलाई अलिकति मजाले बुझाउँछु है त। जस्तै कि तपाईँले एबीसीडी भन्ने एउटा कम्पनी खोल्नु भयो र त्यो कम्पनीमा तपाईँले 1 करोड रुपियाँ इन्भेस्ट गर्नुभयो। त्यो कम्पनीको पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ त्यो कम्पनीले तपाईँबाट 1 करोडको लोन लिएको छ। जस्तै कि त्यो कम्पनीले 30 लाख रुपियाँ फाइदा कमायो भने स्यालेरीको रूपमा या त डिभिडेन्डको रूपमा तपाईँले त्यो पैसा आफ्नो पर्सनल खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ। तर भगवानले नगरोस् पछि गएर त्यो कम्पनीमा प्रब्लम आयो, बिजनेस बिग्रियो, कम्पनीमा लोन बढ्यो, यदि कुनै अवस्थामा त्यो कम्पनीले लोन तिर्न सकेन, यदि त्यो कम्पनी दिवालिया हुने अवस्था छ भने, ब्याङ्क करप्ट हुने अवस्था छ भने तपाईँको पर्सनल खाताबाट त कुनै पनि पैसा लगिँदैन। तपाईँले आफ्नो पर्सनल खाताबाट, तपाईँले आफ्नो पर्सनल सम्पत्तिबाट कुनै पनि पैसा तिर्नु पर्दैन। तपाईँसित भएको प्रफिटले, तपाईँसित लिएको तपाईँले स्यालेरी तपाईँसितै हुन्छ र कम्पनी डुब्छ, तपाईँलाई फाइदा मात्रै हुन्छ। त्यही भएर हामी सुन्छौँ धेरै मान्छेहरू ब्याङ्क करप्ट भइसक्यो, उनीहरूको दिवालिया निस्किसक्यो, तै पनि उनीहरूसित धेरै पैसा हुन्छ। त्यो पैसा हुनुको कारण यही उनीहरूले कम्पनी खोलेर बिजनेस गरे हुन्छ। आफ्नो नाममा, आफ्नो रिस्कमा उनीहरू कहिले पनि बिजनेस खोल्दैन। यदि तपाईँले घरमा सानो पसल खोल्नु भएको छ भने एकदमै धेरै लोन भयो भने तपाईँको घर जग्गा जमिन सबै बिग्छ। तर त्यही सानो पसल यदि तपाईँले कम्पनी खोलेर बिजनेस गरिरहनु भएको छ भने चाहिँ तपाईँको प्रफिट मात्रै हो, तपाईँको अरू रिस्क जति, लोन जति सबै कम्पनीको हो। तपाईँको घर जग्गा जमिन केही पनि बिग्दैन, पसल गए जाओस्। त्यही भएर ठुलो मान्छेहरू, बुझ्ने मान्छेहरू, पढे लेखेको मान्छेहरू जहिले पनि बिजनेस गर्दाखेरि चाहिँ कम्पनी खोल्छन्। उनीहरूले लोनहरू, रिस्कहरू वाला जति पनि काम हुन्छ त्यो सबै चाहिँ कम्पनीबाटै गर्छ। उनीहरूले आफ्नो पर्सनल नाममा कहिले पनि गर्दैन। यदि पर्सनल नाममा गर्यो भने पर्सनल डिस्ट्रक्सन हुन्छ, आफू नै ब्याङ्क करप्ट भइन्छ, रोडमा आइन्छ। तर यसलाई पैसा कमाउने लुप होलको रूपमा चाहिँ नलिनु होला। यो सरकारले नै बनाएको कुरा हो बिजनेस प्रमोट गर्नको लागि। यो चाहिँ पर्सनल ग्यारेन्टी चाहिँ दिनु हुँदैन। कम्पनी खोले पनि पर्सनल ग्यारेन्टी चाहिँ नदिनु होला। कम्पनीबाट लोन लिएर कम्पनीबाट सबै पैसा निकाल्दियो, अब कम्पनीसित पैसा छैन, कम्पनी ब्याङ्क करप्ट भयो, त्यसो भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ इलिगल हो। सर्टेन प्रोसिजरहरू चाहिँ हुन्छ। त्यही भएर मेरो सजेसन चाहिँ के हो भन्दाखेरि सानोदेखि ठुलो कुनै पनि बिजनेस खोलिरहनु भएको छ भने चाहिँ कम्पनी खोल्नु चाहिँ एकदमै जरुरी छ। धेरै मान्छेले के लागिरहेको हुन्छ भन्दाखेरि कम्पनी खोल्यो भने चाहिँ मैले धेरै ट्याक्स तिर्नुपर्छ, त्यसो चाहिँ हुँदैन। म चाहिँ यस्तै भिडियोजहरू बनाइरहेको हुन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो राइज पैसा भन्ने च्यानललाई फलो गर्नु र यो भिडियोलाई लाइक गर्नुहोस्।